नेपालगंज लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशको केन्द्रमा रहेको प्रमुख शहर हो। आर्थिक व्यापारिक केन्द्रका रूपमा रहेको नेपालगंज पछिल्ला दिनहरूमा पश्चिम नेपालको मेडिकल हबका रूपमा विकसित हुँदै गएको छ। नेपालगंज उपमहानगरपालिका क्षेत्रमा भेरी अस्पताल, नेपालगंज मेडिकल कलेजको शिक्षण अस्पताल लगायत 8 अस्पताल, 13 पोली क्लिनिक, 20 डायग्नोस्टिक सेन्टर र 20 प्रयोगशाला सञ्चालनमा छन्। मेडिकल हब बनाउनको लागि अझ थप केही यसमा योजनाहरू चाहिँ चाहिन्छ। मेडिकल हब भनेर हामीले कसलाई भन्नुपर्छ भने त्यहाँबाट बिरामी कुनै पनि प्रकृतिको सामान्यतया रिफर हुन नपरोस्, सर्वसुलभ रूपमा सबै स्पेसलिस्ट प्लस सुपर स्पेसलिस्टको सेवाको त्यहाँ होस् भन्ने कुरा हो। नत्र धेरै हस्पिटल हुँदैमै पनि त्यसलाई मेडिकल हब भन्न मिल्दैन। यो चाहिँ जस्तै कुरा आएको छ पहिला चितवनमा भरतपुरलाई मेडिकल सिटी मेडिकल हब भन्ने कुरा हो। यसको अर्थ के हो त, धेरै मेडिकल कलेज भएर मेडिकल हब बन्ने हो भने काठमाडौँमा झन् धेरै मेडिकल कलेज छ त्यो हब किन नबन्ने। अहिले चाहिँ हामी इभल्भिङ अवस्थामा छौँ। जस्तै हामी कहाँ केन्द्रीय अस्पतालको भेरी अस्पताल छ भने प्राइभेटमा चाहिँ लिडिङ गरिराखेको मेडिकल कलेज छ। प्राइभेट हस्पिटलहरू चाहिँ एउटा विधालाई तानेर बनाइएका छन्। कुनै हाड जोड्ने, कुनै बाल रोग, कुनै सर्जरी, त्यसले गर्दाखेरि चाहिँ समग्र मल्टी स्पेसलिस्ट भएको प्राइभेट चाहिँ खालका चाहिँ मेडिकल कलेज बाहेक अरू त्यस्ता खाले हस्पिटल चाहिँ खास विकास भएको छैन अहिलेसम्म। र चाहिँ अरू पनि जस्तै मुटुको रोगमा भेरी अस्पताल लिडिङ गरिरहेको छ। हामी कहाँ एन्जियोग्राफी, एन्जियोप्लास्टी, पेसमेकर हुन्छ, डायलिसिस पनि छ। तर चाहिँ अब किडनी ट्रान्सप्लान्ट, प्री ट्रान्सप्लान्ट, प्री ट्रान्सप्लान्ट पछिको केयर, त्यस्तै गरेर हरेक विधाको चाहिँ सुपर स्पेसलिस्ट केयरको चाहिँ आवश्यकता छ। त्यो चाहिँ स्टार्टिङ हुँदैछ, यो चाहिँ पूर्ण रूपमा हुन आवश्यक छ। यसमा चाहिँ एउटा राम्रो प्लानिङ र नेटवर्किङ चाहिन्छ। प्लानिङ भनेको कस्तो भने आजको दिनमा भेरीमा सामान्य खुकी लागेको बिरामी, सामान्य पेट दुखेको बिरामी फर्स्ट कन्ट्याक्टमा आउनु जरुरी छैन। नगरकै भए पनि नगरको आफ्नो छुट्टै एउटा हस्पिटल चाहिन्छ। म त भन्छु 50-100 बेडको नेपालगञ्ज उपमहानगरपालिकाको आफ्नै हस्पिटल, प्राइमेरी केयर त्यहाँ हुन्छ पेसेन्टको। त्यसपछि प्राइमेरी केयरबाट चाहिँ सिरियस भएर त्यहाँ हुन नसक्ने केस भेरीमा रिफर हुने। सिरियस र मल्टी स्पेसलिस्ट चाहिने केसहरू भेरी अथवा मेडिकल हलमा रिफर गर्ने। त्यसपछि डिस्चार्ज भइसकेपछि बिरामीको फेरि फलोअप सामान्य कुरालाई त्यहाँ हुनुपर्छ। त्यसपछि आफ्नो होम टाउनको हस्पिटलमा पेसेन्टले चाहिँ फलोअप जाने। स्थानीय निकायका हस्पिटलहरू सक्षम र सबल भएको अवस्थामा चाहिँ यस्तो अवस्था हुन्न, अनि त्यो भएपछि पेसेन्टको क्वालिटी बढ्छ। समग्र रूपमा चाहिँ यो टिममै क्लिनिसियन, रेडियोलोजिस्ट, प्याथोलोजिस्ट, जेनेटिक एक्सपर्ट, समग्र चाहिँ पोलिसी सबैको चाहिँ फ्युजनले गर्दाखेरि चाहिँ नयाँ नयाँ थपिएको हो। अझ यसलाई चाहिँ अझ कोअर्डिनेटेड गरेर, नेटवर्किङ गरेर, रिफरल सिस्टम राखेर गर्न सकेको खण्डमा र प्राइमरी, सेकेन्डरी र टर्सरी केयर छुट्याएर र अरू विज्ञ डक्टर कहाँ चाहिँ जो विज्ञ चाहिन्छ उसलाई मात्रै पठाउने, अरू चाहिँ जुन जुन तह तप्कामा त्यो सल्युसन हुन्छ सल्भ हुन्छ त्यही गर्ने हो भने बिरामीको पनि क्वालिटी केयर हुन्छ, डक्टरको टाइम पनि वेस्ट हुन्न र मलाई लाग्छ कस्ट इफेक्टिभ पनि हुन्छ। नेपालगञ्जका अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा पछिल्ला दिनहरूमा अत्याधुनिक उपकरण र विशेषज्ञ डाक्टरहरूको संख्या थपिँदै गएको छ, जसका कारण नेपालगञ्जले स्वास्थ्य उपचारको क्षेत्रमा फड्को मार्दै गएको छ। नेपालगञ्ज ऐतिहासिक रूपले सुदूरपश्चिम मध्यपश्चिमको मेडिकल हब हो। 24 जिल्लामा बिमारीहरू भइसकेपछि, बिमारी मान्छे परेपछि पहिलो उपचार आफ्नो जिल्लामा गर्न खोज्छन्, नभएपछि नेपालगञ्ज आउँछन्, यहाँ नभए पनि काठमाडौँ र लखनऊ जाने। यो ऐतिहासिक रूपले अब यो भेरी अञ्चल अस्पताल भनिन्छ अहिले अब त्यो अस्पताल झन्डै वीर अस्पतालको उमेरको अस्पताल हो। नेपालको पहिलो दोस्रो अस्पतालभित्र भेरी अञ्चल अस्पताल पर्छ र ऐतिहासिक रूपले यो मेडिकल हब हो। अब नेपालगञ्ज उपमहानगरपालिकाले के गर्न लागेछ भने हामीले एउटा सहजीकरण मेडिकल फेसिलिटिजहरू हामीले बनाएको होइन कि सरकारी र चाहिँ नि प्राइभेट तनाम मेडिकल फेसिलिटिज, मेडिकल कलेज, सुपर स्पेसियालिटी हस्पिटल,
डायग्नोस्टिक सेन्टरहरू धेरै भइसकेपछि नेपालगञ्ज उपमहानगरपालिकाले एउटा क्याटलिस्टको रूपमा एउटा सहजीकरणको रूपमा भूमिका खेलेको हो। मेडिकल फेसिलिटिजहरूको प्रचार र 24 जिल्लाका जनतालाई यो ठाउँमा के पाइन्छ मेडिकल फेसिलिटिज, कुन अस्पतालमा के छ र कुन डाक्टर साहबले के हेर्छन् भनेर एउटा ब्रोसर हामीले बनाउन लगाएका छौँ, त्यो प्रचार गर्छौँ र एफएम मार्फत पहाडका जिल्लाहरू 24 जिल्लामा प्रचार गर्नको लागि एउटा बजेट छुट्याइदिया छौँ। सरकारी सेक्टरले के गर्न सक्छ भने हाम्रो यो जुन अस्पताल छ भेरी अञ्चल अस्पताल ठुलो छ, यसमा नयाँ विङ पनि बनिरहेको छ, त्यसमा लगेर मेडिकल कलेज अट्याच गर्यो भने अलिकति, अथवा पिजी कलेज पोस्ट ग्रेजुएट अथवा मेडिकल कलेज अट्याच गर्न सक्यो भने ठुलो उपलब्धि मेडिकल सेक्टरमा हुन्थ्यो जस्तो मलाई लाग्छ। र यो खजुरा भयो, कोलपुर भयो, नेपालगञ्ज भयो, जानकी पालिका, डुनुवा पालिका, कुनै न कुनै दिन यो महानगरपालिका बन्ने क्रममा नेपालगञ्ज छ। यो मेडिकल हबको जुन यो अवधारणा छ त्यसलाई टेवा मिल्छ। मेडिकल कलेज छ कोलपुरमा, क्यान्सर हस्पिटल छ खजुरामा, त्यस्तै गरेर नेपालगञ्जमा पनि तमाम 30-35 अस्पतालहरू छन्। यो सबै गऱ्यो भने सुदूरपश्चिम मध्यपश्चिमको लागि नेपालगञ्ज एउटा मेडिकल हब जुन छ त्यसको झन् विस्तारित रूप हुन सक्ने सम्भावनाहरू प्रबल छ। र उहाँहरूलाई अप्ठ्यारो पार्ने होइन, हामीले सहजीकरण, लोकल गभर्मेन्टले गर्ने काम के हो भने सहजीकरण गर्ने हो र सरल रूपले आफ्नो काम अगाडि बढ्न दिने हामीले सहयोग गर्ने हो। नेपालगञ्ज र नेपालगञ्जका छिमेकी गाउँहरूमा रहेका अस्पतालहरूले मुटु, क्यान्सर, न्युरो, स्त्री तथा प्रसूति, चर्म, दन्तरोग, हाड जोर्नी, नाक कान घाँटी, सर्जरी, मेडिसिन, बालरोग, मानसिक रोग, ग्यास्ट्रो सर्जरी लगायतका एक दर्जनभन्दा बढी रोगका बिरामीहरूका लागि विशेषज्ञ चिकित्सकहरूबाट शल्यक्रिया सहितको उपचार सेवा दिँदै आएका छन्। क्वान्टिटीतिर मात्र भएन, क्वालिटी पनि हुनुपर्छ। त्यसले गर्दाखेरि जस्तै म के भन्छु भने हेल्थ हब भन्दाखेरि हामी यसलाई इन्डस्ट्रीको रूपमा लिएर गइरहेको छौँ। हामीले राम्ररी सेवा दिन सक्यौँ भने छिमेकी ठाउँ छ त्यहाँबाट चाहिँ आकाश पतलले थुप्रै बिरामी हुन्छ जान्छ त्यहाँबाट। आय स्रोतको बहुत साधन, राम्रो साधन हो र हाम्रो मुलुकको अर्थतन्त्रलाई बहुत सफल पुर्याउन सक्छ। अब प्राइभेट सेक्टर पनि डेभलप भइरहेको छ। यसमा मलाई एउटा के लाग्छ भने नेपाल सरकारले अलिकति आफ्नो दृष्टिकोण जुन छ प्राइभेट सेक्टरप्रति अलिकति नरम र सकारात्मक राखिदियो भने, हेल्पिङ एटिच्युड राखिदियो भने प्राइभेट सेक्टरलाई अझै राम्रो गर्न सक्छ। म के भन्छु भने आउने समयमा नेपालमा जति साथीहरूले अस्पतालहरू खोलेर बसेका छन् आफ्नो निड मात्र नहेरौँ, जनताको निड पनि हेरौँ। जनताको निडलाई हामीले कसरी एड्रेस गर्ने हो त्यसले लिएर हामीले कर्पोरेट सेक्टरमा ग्रुपहरूलाई लिएर अगाडि हामी बढ्यौँ भने हामी अझै राम्रो गर्न सक्छौँ। र मेडिकल हबको जुन सपना छ त्यति बेला मात्रै साकार हुन सक्छ। खालि इन्डिभिजुअल एप्रोच हुँदैन, ग्रुप एप्रोच पनि हुन्छ। र हाम्रो मुलुकको, हाम्रो यहाँको जनताको खाँचो के छ त्यसले एड्रेस गरेर हामीले प्रोग्रामहरू बनाएर हामीले काम गऱ्यौँ भने भोलिको दिनमा जसरी मेडिकल हबको कुरा गर्दाखेरि इक्जाम्पलको रूपमा हामी भरतपुरलाई लिन सक्छौँ। भरतपुर बहुत राम्रो मेडिकल हब हो र भरतपुरमा जुन सेवाको स्तर छ त्यो काठमाडौँभन्दा कम छ। त्यसै गरी पछिल्ला दिनहरूमा नेपालगञ्जमा विशेषज्ञ चिकित्सक, अत्याधुनिक उपकरण र प्रविधि सहितका प्रयोगशालाहरू थपिँदै गएका छन् जसका कारण विभिन्न रोगको पहिचान र उपचार सहज बन्दै गएको छ। नेपालगञ्जमा स्कोप धेरै छ, आवश्यकता पनि धेरै छ। अब हामी जनरल प्र्याक्टिस भन्दा पनि सुपर स्पेसलिस्ट डिपार्टमेन्टहरू डेभलप गर्नुपर्ने एकदम आवश्यकता देखिराखेको छ। अब हाम्रो बिरामीहरूको पेन क्यापेसिटी धेरै छैन, त्यसैले गर्दा हामीले हरेक थरीको बिरामीहरूलाई हेरेर सुपर स्पेसलिस्ट सर्भिसहरू स्पेसली यो सरकारी अस्पतालहरूमा सुरु गर्नुपर्ने छ। त्यसपछि प्राइभेट अस्पतालहरू पनि अब एउटा जनरल रूपमा सबैले चलाइराख्नु भएको छ, त्यो जनरल नाम भएर स्पेसलिस्टको स्पेसलिस्ट सुपर स्पेसलिटी हस्पिटल डेभलप गर्दाखेरि धेरै राम्रो हुन्छ। जसरी कुनै हस्पिटलमा न्युरोको एकदम राम्रो सर्भिस होस्, कुनैमा युरोको होस्, कहीँ बालरोगको होस्, कहीँ दूरबीन प्रविधिको अपरेसनहरूको होस्, त्यस्तो गर्दाखेरि बिरामीले पनि सुविधा पाउने भयो अनि टाढा टाढाको बिरामीहरू यहाँ सुपर स्पेसलिस्ट सर्भिस लिनलाई पनि आउनुहुन्छ। बुटोलदेखि पश्चिम नेपालमा नेपालगञ्जको भेरी अस्पतालमा मात्रै मुटु रोगको उपचारका लागि क्याथ ल्याब सेवा उपलब्ध छ।
अथवा जुन बिरामीहरू अहिले उहाँहरूले कहाँ कस्तो सेवा लिन सकिन्छ भन्ने थाहा नपाएर पनि नजिकको चाहिँ इन्डियातिरको लखनऊदेखि लिएर माथि दिल्लीसम्म जाने र काठमाडौँ जाने अनि त्यहाँ जाँदाखेरि उहाँलाई खर्च नहुने व्यवहारिसी हुने जस्तो कुरालाई रोक्नलाई पालिकाले खोजेको छ र त्यो सेवा यहीँबाट दिनको लागि हामी प्रचार प्रसारमा जोड दिइरहेका छौँ र नेपालगञ्ज मेडिकल हबलाई रूपमा पनि विकास गर्ने र सेवालाई पनि विस्तार गर्ने र गरिएको सेवा दिने सेवाहरूलाई चाहिँ सबैलाई जानकारी दिने र जसलाई चाहिँ जो सेवा गराइ हुनुहुन्छ जो बिरामी हुनुहुन्छ उहाँहरूले स्थानीय स्तरमै अथवा नेपालगञ्जमै उपचार गर्न सक्नुहुनेछ भन्ने हाम्रो मुख्य अभिप्राय खास गरेर नेपालगञ्ज उपमहानगरपालिकाले जुन मेडिकल हबको रूपमा चाहिँ अगाडि बढाइएको छ यो पहिलादेखि नै हामीले विगतका दिनहरूदेखि सुदूरपश्चिम कर्णाली लुम्बिनी प्रदेशका बिरामीहरू पर्याप्त मात्रामा यहाँ आउने र नेपालगञ्जबाट जुन सेवाहरू दिइरहेको छ त्यो विशेषज्ञ सेवाको रूपमा चाहिँ दिइरहेको अवस्था छ त्यसलाई विशेषज्ञ सेवाबाट जुन सेवाहरू दिइराखेको छ त्यसलाई एक एक गरेर एउटै संस्था अथवा सबै संस्थाहरूबाट आम नागरिकले पाउने हिसाबले त्यो जानकारी गराउनको लागि र कतिपय बिरामीहरू यहाँदेखि भारत गइरहेछ अन्य ठाउँमा गइरहेछ ती बिरामीहरूलाई पनि कहाँ जानुपर्ने एउटा जानकारीमूलक हिसाबले होस् र विशेषज्ञ सेवाहरू आफूले चाहेको अस्पतालमा आफूले चाहेको विज्ञबाट लिनलाई सहज होस् भन्ने हिसाबले चाहिँ हामीले यसलाई चाहिँ हबको रूपमा चाहिँ विकसित गरेर दिइरहेको छ। भेरी अस्पतालको मुटुरोग विभागमा कार्यरत दुईजना डिएम कार्डियोलोजिस्टले मुटुका बिरामीहरूको एन्जियोग्राफी एन्जियोप्लास्टी पेसमेकर राखेर बिरामीहरूको उपचार गर्दै आएका छन्। धेरै यसो रोगहरूमा हाम्रो बिरामीहरूको उपचार हामी नै गर्न सक्षम छौँ। उदाहरणको लागि क्यान्सर रोग लाग्यो भने पनि क्यान्सर रोग उपचारको लागि चाहिने सर्जरी केमोथेरापी हामीले 2 वर्षदेखि दिइरहेका छौँ र मात्र अब सेकाइको लागि रेडियोथेरापीको लागि चाहिँ पनि मेसिन माग भइसकेको छ र अब 6 महिनाभित्र त्यो सेवा हामी कहाँ उपलब्ध हुनेछ। त्यसपछि चाहिँ क्यान्सरको सम्पूर्ण निदानात्मक देखेर उपचारात्मक सेवा सुशीलकोरा प्रखर क्यान्सर अस्पताल मार्फत सञ्चालन हुनेछ र त्यो बाहेक पनि नसा सम्बन्धी मुटु सम्बन्धीका सम्पूर्ण उपचारहरू चाहिँ नेपालगञ्जमै उपलब्ध हुनेछन्। नेपालगञ्ज साँच्चै नै एउटा मेडिकल हब हुन लायक सिटी हो। यसमा लागि यसको लागि चाहिँ चाहिने पूर्वाधारहरू पनि हामीको नेपालगञ्ज सिटीमा उपलब्ध हुँदै गएको छ। विगत 5 वर्षदेखि अस्पताल नेपालगञ्ज सिटीले क्याथल्याब को सुविधा पाइरहेको छ। धेरै अस्पतालले त्यो सुविधा दिइरहेको त्यसले गर्दाखेरि मुटुका एकदमै सिरियस बिरामीहरूको पनि सबै उपचार यहीँ भएको छ। त्यस पछाडि क्यान्सरको पनि उपचार यो अस्पताल सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको सहायताले विगत 4 वर्षदेखि यसको उपचार यहाँ हुँदै आएको छ र यो अस्पताल पनि क्रमिक रूपमा यसको आफ्नो सेवाको विस्तारहरू गर्दै गएको अवस्था छ। यसो हेर्दाखेरि चाहिँ सबै क्षेत्रमा चाहिने विशेषज्ञ र अस्पतालहरूको हामी कहाँ बिस्तारै क्रमिक रूपमा विकास हुँदै गइरहेको छ र अब छिटै हाम्रो क्यान्सर अस्पतालले चाहिँ ERCP र भ्याट्स प्रविधि 2 भित्राउँदैछ। त्यो भइसकेपछि हामी कहाँ कलेजो सम्बन्धी कलेजो र चाहिँ पित्तथैली सम्बन्धी अपरेसन सानसानो अपरेसन गर्नको लागि जुन धुलिखेल अथवा लखनऊ जानुपर्ने बाध्यता पनि हट्छ भन्ने हामी लाग्छ र छिटै नै अब मेडिकल हब बन्ने क्रममा रहेको नेपालगञ्जले एउटा पूर्ण मेडिकल हबको सिटीको रूपमा चाहिँ 1-2 वर्षभित्र आफूलाई उभ्याउनेछ भन्ने मलाई आशा लागेको छ। नेपालगञ्जबाट करिब 6 किलोमिटरको दूरीमा पर्ने खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले विशेषज्ञ चिकित्सक सहित क्यान्सर रोगको पहिचान र शल्यक्रिया सहित उपचार सेवा दिँदै आएको छ। क्यान्सर अस्पताल सञ्चालनमा आएपछि पश्चिम नेपालका क्यान्सर रोगका बिरामीहरू लाभान्वित भएका छन्। क्यान्सर र मुटु रोगको उपचार सेवा उपलब्ध भएका कारण लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश जिल्लाका बिरामी उपचारका लागि नेपालगञ्ज र खजुराका अस्पतालहरूमा आउने क्रम बढ्दै गएको छ। नेपालगञ्जमा पोसिबिलिटी धेरै छ र रेफरल सेन्टरको हिसाबले यो एउटा ठाउँ यस्तो पर्छ कि सबै ठाउँको लागि सेन्टर पर्छ तर जुन किसिमले डेभलपमेन्ट हुनुपर्ने त्यो हिसाबले डेभलपमेन्ट भएको छैन। त्यसैले स्कोप धेरै छ तर त्यो किसिमको डेभलपमेन्ट अहिले छैन र प्राइभेट सेक्टरलाई पनि ठाउँ ठाउँ हेरेर सबै ठाउँको लागि एउटै पोलिसी चाहिँ चल्दैन। कुनै रिजनमा कुनै ठाउँको धेरै आवश्यकता हुनसक्छ, हस्पिटलको बढी आवश्यकता हुनसक्छ, अरू ठाउँमा नहोला। त्यो किसिमको पोलिसी चाहिँ कहीँ न कहीँ फ्लेक्सिबल गरेर केस स्टडी गरेर ठाउँअनुसार निकाल्नुपर्छ। बिस्तारै बिस्तारै हल्का चेन्जेस अहिले लास्ट 1-2 वर्षमा चाहिँ अलिअलि चेन्जेसहरू आएछ तर अझै पनि जुन स्पिडले डेभलपमेन्ट हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन।
त्यसमा चाहिँ पोलिसी मेकिङमा स्ट्रिक्ट डिसिजन लिएर अलिक डेभलप गर्नेलाई स्पेसिफिक टार्गेट गरेर कि यो यो फेसिलिटी हामीले यो यो ठाउँमा डेभलप गर्नुपर्छ, यति ठुलो पपुलेसनको लागि यो फेसिलिटी नै छैन भनेर स्टडी जस्तो हजुरको विचारमा चाहिँ के के फेसिलिटीहरू थप्न चाहिँ स्कोप जस्तो अहिले डायलिसिसको अझै पनि एकदमै प्रब्लम छ। डायलिसिसको लागि नम्बर लिएर कुर्नुपर्छ मान्छेहरू चाहिँ आखिर परेशान भएर कतिजना जना चाहिँ इन्डिया जानुहुन्छ, कतिजना बाहिरतिर जानुपर्छ। अब अक्युट इलनेस भनेको 81 इमर्जेन्सी प्रब्लम हुने प्रब्लम, जस्तो हार्ट एट्याक भयो त्यस्तै, हार्टको सर्जरीजको इस्यु हुन्छ, न्युरोको प्रब्लम हुन्छ त्यस्तो, ट्रान्सप्लान्टको इस्युजहरू भयो त्यस्तो, डेभलपमेन्ट बर्न सेन्टर भयो, बर्नको पेसेन्ट्सहरू हुन्छ, त्यसको लागि फोकस अहिले कुनै पनि यहाँ राम्रो सेन्टर चाहिँ छैन एउटा दुइटा बाहेक। मेन प्रब्लमै यही हो कि यहाँ चाहिँ पपुलेसन वाइज स्टडी वाइज एउटा एउटा सेन्टर चाहिँ रिजन रिजनमा थप्नुपर्ने हो, त्यो चाहिँ डेभलप भएको छैन, त्यो कहीँ न कहीँ एउटै साइडमा मात्रै फोकस भएको छ। दुर्घटना लगायतका प्राकृतिक विपत्तिमा परेर ज्यानै जोखिममा परेका बिरामीहरूलाई रेफर गरेर उपचारका लागि नेपालगञ्जका अस्पतालहरूमा ल्याउने गरिएको छ। नेपाल सरकारले नेपालगञ्जको भेरी अस्पताललाई विशिष्टकृत अस्पतालका रूपमा स्तर उन्नति गर्ने निर्णय गरेसँगै भेरी अस्पतालमा भौतिक पूर्वाधार उपकरण र दक्ष जनशक्ति थपिने क्रम शुरू भएको छ। भेरी अस्पताल पश्चिम नेपालकै रिफरल अस्पताल बन्दै गएको छ। भेरी अस्पतालले नेपालगञ्जमै अत्याधुनिक प्रविधि र दक्ष चिकित्सकहरूबाट सहज रूपमा गुणस्तरीय उपचार सेवा दिन थालेसँगै बिरामीहरूको ऋण धन गरेर उपचारका लागि काठमाडौँ या भारतको लखनऊ, दिल्ली जाने बाध्यता हट्दै जान थालेको छ। छ त्यो सर्भिस नेपालगञ्जमा मान्छेहरूले पाएपछि जाँदैन मान्छे पाए, कोसिस छ पहिलेभन्दा कोसिस त भएछ सबैले। मेडिकल कलेज भएपछि पनि काफी डेभलप भएछ, मेडिकल कलेज आएपछि पनि नेपालगञ्जको मेडिकलको रूपरेखै चिन्छ। मेडिकल कलेज नभए त त्यति डेभलपमेन्ट हुँदैन थियो। अब हब त के अब त्यो अब जस्तो त्यही मैले भने नि जुन सर्भिस लखनऊ काठमाडौँमा छ त्यो यहाँ रेगुलर दिएपछि बिरामीहरू आउँछ, त्यहीको तुलनामा त हामी राम्रो स्थितिमा छौँ। तर काठमाडौँ र लखनऊको कम्पेरिजन गरौँ त अलिक हामी पछाडि छौँ, त्यसमा त केही कुरै छैन। अब लखनऊ काठमाडौँमा ठुलो ठुलो हस्पिटलहरू छ, लखनऊमा ठुलो ठुलो हस्पिटलहरू छ, अहिले मैदान त पनि खुल्यो लखनऊमा। आफ्नो आफ्नो क्षेत्रमा राम्रो डेभलपमेन्ट गर्नु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो। त्यो सर्भिस काठमाडौँ लखनऊमा छ, यहाँ अब गर्ने त प्राइभेटमा प्राइभेटवालाले आफै गर्नुपर्छ, सरकारीमा सरकारले गरिरहेछ। त्यहाँ भेरीमा पनि त्यो नयाँ बिल्डिङ बनाएको छ, अरू क्याथ ल्याब सुरु भयो, त्यो एउटा राम्रो कुरा हो किनकि क्याथ ल्याबको लागि यहाँ कहीँ पनि केही थिएन। अहिले त दुईजना कार्डियोलोजी डाक्टर हुनुहुन्छ, अहिले त राम्रै सर्भिस दिइराख्नु भएको छ। नेपालगञ्जमा उपलब्ध उपचार सेवाका बारेमा भरपर्दो र व्यवस्थित सूचना लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका आम सर्वसाधारणसम्म पुर्याउने लक्ष्यका साथ नेपालगञ्ज उपमहानगरपालिकाले विभिन्न योजना र कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। खास गरी नेपालगञ्ज उपमहानगरपालिकाले हामीले यहाँ जति स्वास्थ्य संस्थाहरू छन् ती स्वास्थ्य संस्थाहरूकोबाट प्रदान गर्ने सेवाहरूको हामीले जानकारी लिन्छौँ र त्यहाँ विज्ञहरूको जानकारी लिन्छौँ र ती सबै हामीले लिइसकेपछि यो जुन सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका सबै पालिकाहरूमा त्यसमा चाहिँ एउटा हामी डायरेक्टरी बनाएर हामी त्यहाँ पठाउँछौँ, जानकारीमूलक एउटा सन्देशहरू पठाउँछौँ र विभिन्न एफएमबाट त्यो तिनै प्रदेशको एफएमहरूबाट चाहिँ त्यो पनि जानकारी गराउँछौँ र प्रत्येक पालिका स्तरमा चाहिँ एउटा चाहिँ यो जानकारी हामीले लिएको जुन छ जानकारीमूलक सन्देशहरू छ र जानकारीमूलक त्यहाँ सूचनाहरू पनि हुन्छ। जस्तै उदाहरणलाई चिकित्सकको नामहरू हुन्छ, विज्ञको सेवाहरूको अवस्थाको बारे थाहा हुन्छ, त्यो उहाँहरूले हेरेर त्यसको कन्ट्याक्ट नम्बर पनि हुन्छ र आफूले चाहेको ठाउँमा आफूले चाहेको बेलामा चाहिँ सेवा लिनको लागि उहाँले आफै चाहिँ त्यसमा चाहिँ सम्पर्क गरेर रोजाइ गरेर उहाँले चाहिँ सेवा लिनको लागि चाहिँ हामीले यो इन्फर्मेसन व्यवस्थापन गर्नको लागि हामीले सूचनाहरू प्रसार प्रसार गर्ने जस्तै एफएमहरूबाट प्रसार प्रसार गर्ने कार्यहरू हामी चाहिँ गर्छौँ।
उपमहानगरपालिकाले नेपालगञ्जमा रहेका अस्पताल, पोलिक्लिनिक, डायग्नोस्टिक सेन्टर र प्रयोगशालाहरूलाई गुणस्तरीय सेवाहरू विस्तार गर्नका लागि प्रोत्साहन गर्दै आएको जनाएको छ। कन्सेप्ट आइरहेछ मेडिकल हबको र मेडिकल टुरिज्मको। अब हाम्रो नेपालगञ्जमा बाँके बर्दिया सुर्खेतबाट बिरामी आउने हो, धनगढीबाट बिरामी आउने हो, यतातिर दानतिरबाट बिरामी आउने त हामीले के गर्नुपर्छ भने सबभन्दा पहिला हामीलाई चाहिँ मेडिकल हब बनाउनको लागि हामीलाई मेन पावर चाहिन्छ, जो कि पहिला मेन पावर थिएन। मैले हाम्रो कुरा गर्दैछु, जब म करियर स्टार्ट गरेँ मसँग थोरै बिरामी थियो, एउटा अल्ट्रासाउन्डको लागि मलाई चाहिँ रेडियोलोजिस्ट खोज्नु पर्थ्यो। तर अब के छ भने अब मेन पावर बढ्दै गइरहेछ, मेन पावर बढ्दै गइरहेछ। सबभन्दा पहिला कुनै पनि अब हब बनाउनको लागि हामीलाई सबै फेकल्टी चाहियो। अब जस्तै कि यहाँ पर पहिला चाहिँ कार्डियोलोजिस्ट थिएन, हामीले सानो सानो एन्जियोग्राफीको लागि हामीले बाहिर पठाउनु पर्थ्यो। तर अहिले चाहिँ यो सुविधा हाम्रो भेरी अस्पतालमा हाम्रो दुई दुईजना डाक्टर साहब आउनुभएको छ। त्यो बाज एउटा सानो चिजको लागि जस्तै कोलोनोस्कोपी गर्नुपर्ने छ, आन्ध्राबाट कुनै ब्लिडिङ भइरहेछ, त्यसको लागि चाहिँ हामीले चाहिँ बाहिर पठाउनु पर्ने। म लखनऊ कोही बिरामी लखनऊ जान्थ्यो कोही जान्थ्यो, त्यो सानो सुन सानो सानो कुरा अब समय बित्दै गएपछि त्यो हामीसँग डेभलपमेन्ट हुँदै गइरहेछ। त्यो राम्रो गर त्यो मैले चार पाँच साल जुन मैले डेभलपमेन्ट हेर्दैछु त्यो हुँदै गइरहेछ र त्यो राम्रो पनि हो। र मेडिकल टुरिज्म यसरी नै भन्छ, जुन कुरा अब पहिला पेरिफेरीमा थिएन, मानव जुम्लामा थिएन, हुम्लामा थिएन, सुर्खेतमा थिएन, त्यो त्यही कुरालाई चाहिँ नेपालगञ्जमा डेभलप गर्ने। त्यसै त्यही जुन कुरा उता छैन त्यसै कुराको लागि मान्छे मेडिकल टुरिज्म भएर मेडिकल हबको रूपले नेपालगञ्जमा मान्छे त्यसै हिसाब मेरो हिसाबमा सबभन्दा पहिला मेन पावर चाहिँ यो। मैले पनि भन्दैछु, म आफ्नो अर्को कुरा भने एउटा पेथोलोजीमा जसले सबभन्दा राम्रो रोल दिन्छ, पहिला नेपालगञ्जमा पेथोलोजिस्ट नै थिएन, हामीले कति गाह्रो हुन्छ। अझै अब गएर बिस्तारै नेपालगञ्ज मेडिकल कलेजमा, खजुरा क्यान्सर अस्पतालमा पेथोलोजिस्टहरू आउँदैछन्, हामीलाई इजी भइरहेछ। नि त एउटा एफएनएसी बायोप्सीको रिपोर्टहरू पनि बाहिर पठाउनु पर्ने हुन्थ्यो। अलिकति यहाँ कोर्डिनेसनहरूको कमीको छ, हाम्रो कन्सल्टेन्टहरू इच एन्ड मेडिकल पर्सन प्यारामेडिक्सहरूको बिचमा स्कोप चाहिँ नेपालमा एकदम राम्रो छ, किनभने तपाईँको कर्णाली प्रदेश रुकुम रोल्पा सबैको बिरामी फाइनली रेफर भएर यहीँ नै आउने हो। प्लस नेपालमा जब एउटा क्यान्सर सेन्टर पनि भएको हुनाले गर्दा त्यसको धेरै नै स्कोप छ नेपालमा। मेडिकल प्रोफेसनहरू एक आपसमा एउटा विश्वसनीयताको र कोर्डिनेसन हुन्छ, जस्तै मिलेर सँगै काम गरौँ भने त्यो अलिकति भइदियो भए यहाँ नेपालगञ्जमा कोही मान्छे बाहिर जस्तै नेपालगञ्जको लखनऊ नजिक पर्छ या काठमाडौँ नजिक त्यो पर्दैन थियो। प्लस अर्को के भन्दा यहाँको पब्लिक सपोर्ट अलिकति कमजोर छ हाम्रो नेपालगञ्जमा। हामी ल्याबको कन्डिसनमा पहिलाको हिसाबले गर्नु भन्यो भने हामी धेरै नै अगाडि डेभलप भएको छौँ। लगभग हामी बुटोल चितवन लेभलको डायग्नोसिस हामीले गरिरहेको छौँ, तर अझ हाम्रो यहाँ इम्प्रुभमेन्ट अझ गर्न सक्छौँ। तर के हो भनेपछि बिरामीहरूले यहाँ पे गर्न खोज्दिनँ, त्यही लेभलको डक्टरहरू हुनुहुन्छ, कन्सल्टेन्टहरू इच एन्ड एभ्री सब फेसिलिटी सब भएर पनि बिरामीहरूले चाहिँ यहीँ जुन काठमाडौँमा 5,000 पर्ने टेस्ट हामी यहाँ 3,000 गर्छौँ भन्दाखेरि पनि उहाँहरूले गर्न मान्नुहुन्न। यो चाहिँ अब पब्लिकमा अवेरनेसको कमी हो कि यो अब यो चाहिँ अलिकति सम्झाउनै गाह्रो भइरहेको छ, किनकि प्राइभेट सेक्टरमा इन्भेस्टमेन्ट कस्तो नै मिलेर गरेको छैन, सिङ्गल सिङ्गल गर्न खोजिरहेको छ, ग्यास ग्रुपमा गर्नु पऱ्यो भनेर। प्लस अपरेसनहरूदेखि लिएर ट्रिटमेन्टहरू सबै एभाइलेबल छ, डक्टरहरूले कन्सल्टेन्टहरूले प्यारामेडिक्सहरू जुन पेसेन्टको साथीहरू हुन्छ उहाँहरूले इन्फर्मेसन ट्रान्सफर गर्नु भने इट विल बी मच मोर बेटर। नेपाल सरकार, नेपालगञ्ज उपमहानगरपालिका र निजी क्षेत्र बीचको समन्वय र सहकार्यका कारण पछिल्ला दिनहरूमा नेपालगञ्जले स्वास्थ्य क्षेत्रको विकासमा फड्को मार्दै गएको छ। विशेषज्ञ चिकित्सक र अत्याधुनिक प्रविधि थपिने क्रम बढ्दै गएका कारण नेपालगञ्ज मेडिकल हबका रूपमा विकसित हुँदै गएको छ।